एउटा यस्तो खालको मोटरसाइकलको प्रोजेक्ट एउटा बनाऊँ होइन, जहाँ चाहिँ युजरहरूले इलेक्ट्रिकमा स्विच गर्न चाहन्छन् भने कुनै किसिमको कम्प्रोमाइज नहोस् भन्ने चाहिँ सोचले चाहिँ अगाडि बढ्यो। एक चार्जमा 230 किलोमिटरको रेन्ज दिन्छ र त्यो पनि सकिएपछि पनि 2 घन्टामै, हाम्रो एकदमै पावरफुल अनबोर्ड चार्जर छ, त्यसले चाहिँ 2 घन्टामै चार्ज गर्नु मिल्छ फेरि होइन। नेपालमा चाहिँ बनाएर तापनि इन्जिनियरिङ र जुन खालको क्वालिटी छ, जुन खालको रिसर्च डेभलपमेन्ट यहाँ यो प्रडक्टभित्र गएको छ होइन, त्यो चाहिँ हामीले ग्लोबल मार्केटको लागि नै टार्गेट गरेर पल्सर, एपाचीहरू अहिले लेटेस्ट चलेको राम्रो बाइकहरू छन्, यिनीहरूको दाजुमा पुग्न सक्छ यहाँहरूको बाइक? डेफिनेटली, हामीहरूको चाहिँ एक्चुली अझ यी बजारमा चलिरहेको मोटरसाइकलहरूभन्दा पनि अझ विशेष धेरै फिचर्सहरू र जुन खालको रिलायबिलिटी र रोबस्टनेस हुन्छ उनीहरूको सिस्टममा, हामीहरूले चाहिँ त्यही नै रिलायबिलिटी र रोबस्टनेसलाई चाहिँ कम्पिट गर्ने सोचले हामी अगाडि बढिरहेका छौँ। अग्रेसिभ स्ट्यान्सको मोटरसाइकल हो यसमा चाहिँ, भनौँ एकदम शौखिन पारखी मोटरसाइकलको पारखीहरूलाई थाहा हुन्छ यो यसको प्रपोर्सन्सहरू। कमर्सियली चाहिँ अब यसको प्राइस, जब मानिसले कुनै सपना देख्छ र त्यो सपना पुरा गर्न निरन्तर मेहनत गरिरहन्छ भने त्यो सपना एक दिन विपनामा परिणत हुन्छ। हो, यस्तै सपना असीम पाण्डेले पनि देखेका थिए। आज उनी र उनको टिमले नेपालमै पहिलोपल्ट विद्युतीय मोटरसाइकल निर्माण गरेका छन्। हेर्दा निकै आकर्षक देखिने मोटरसाइकल यसलाई कति वर्ष त कसरी बन्यो, आज हामीले असीम पाण्डेसँग कुराकानी गरेका छौँ। यसका सम्पूर्ण पार्ट्स नेपालमै डिजाइन गरेर अमेरिका, चाइना, भारत र युरोपेली मुलुकसँग सहकार्य गरेर निर्माण गरेका छन्। असीम बताउँछन्, भविष्यमा हामी मोटरसाइकल मात्रै होइन गाडी पनि निर्माण गर्ने सोच बनाएका छौँ। 30 किलोवाट ब्याट्री क्षमताको यस मोटरसाइकल सिङ्गल चार्जमा 230 किलोमिटर कुद्दोरहेछ। आज हामीले यिनै असीमसँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले नेपालमै मोटरसाइकल निर्माण गर्ने असीम र असीमको टिमलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् असीमसँग गरिएको कुराकानीतर्फ लागौँ। यहाँले हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आज तपाईँको बाइक यसलाई वर्कसप अथवा बाइक निर्माण गर्ने कारखानामा आएका छौँ होइन, तपाईँहरूले बाइक निर्माण गर्दै हुनुहुँदो रहेछ, खास यसको यो कन्सेप्ट कसरी निर्माण गर्नुभयो? यसको कन्सेप्ट भन्दाखेरि चाहिँ, जब म 2018 सुरुमा नेपाल फिर्ता आएँ, त्यो बेला चाहिँ अधिकांश बजारमा जति पनि यो विद्युतीय स्पेसली टु विलर्सहरू थिए होइन, त्यो चाहिँ एकदमै युजरहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने होइन, इभी टेक्नोलोजी इभल्भ हुँदै राम्रो हुँदै आए पनि होइन, फन्डामेन्टली इन्टरनल कम्बसनभन्दा राम्रो टेक्नोलोजी भए तापनि त्यसमा स्विच गर्दा चाहिँ जहिले पनि युजरले रेन्जमा, पावरमा हरेक किसिमले कम्प्रोमाइजै गर्नुपर्ने जस्तो देखियो होइन। अनि त्यो चाहिँ जुन खालको मेरो पुरानो प्रोजेक्टहरूमा मैले काम गरेको थिएँ होइन, जुन खालको पोटेन्सियल छ यो सेगमेन्टमा भनेर जुन थाहा थियो होइन, यो चाहिँ डेफिनेटली एउटा राम्रो प्रोजेक्टको हिसाबमा अगाडि बढ्छ भन्ने विश्वासले नै एउटा यस्तो खालको मोटरसाइकलको प्रोजेक्ट एउटा बनाऊँ होइन, जहाँ चाहिँ युजरहरूले इलेक्ट्रिकमा स्विच गर्न चाहन्छन् भने कुनै किसिमको कम्प्रोमाइज नहोस् भन्ने चाहिँ सोचले चाहिँ अगाडि बढ्यो। तपाईँहरूको युवाहरूको टिम, युवा वैज्ञानिक भन्न मिल्छ तपाईँहरूलाई? भन्न मिल्छ, वैज्ञानिक भन्दा नि अझ युवा इन्जिनियरहरू नै भन्दा अझ ठिक हुन्छ होला। यहाँको परिचय? म चाहिँ असीम पाण्डे, म चाहिँ यहाँ बुढाइमठ काठमाडौँमै बस्दछु। म चाहिँ हाई स्कुलमा मल्पीबाट पढेपछि इन्जिनियरिङ गर्ने भन्ने सोचले नै मनसाले म चाहिँ नेदरल्यान्ड्समा टियुडफमा चाहिँ एरोस्पेस इन्जिनियरिङ गर्न गएँ र त्यसपछि अन्डरग्राड पछि मास्टर्स गर्दा गर्दै एउटा डोङ्कोवुड भन्ने एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, हाइपर कार म्यानुफ्याक्चरहरू हो होइन, उनीहरू चाहिँ औडीसँग एउटा टेक्निकली कोलाबरेट गरेर त्यो कारहरूको निर्माण गर्छन् तिनीहरूले, अनि त्यो कार कम्पनीको कम्पोजिट डिजाइन टिममा चाहिँ काम गर्ने एउटा अवसर पाएँ र त्यहाँ अवसर त्यो पाएपछि र जुन खालको भनौँ न स्टुडेन्ट हुँदाखेरि प्रोजेक्टहरू गरेको थिएँ मैले, जे चाहिँ पढेको थिएँ र त्यहाँ इन्डस्ट्रीमा देखेपछि मैले पनि यस्तै खालको एउटा आइडिया र जे गर्न जे सिकिया छ त्यस्तै म जस्तै अरू भनौँ न धेरै पनि होइन 4-5 जना साथीहरू
एउटा एसेम्बल गर्न सकियो भने चाहिँ नेपालमा गएर चाहिँ यो गर्न सकिन्छ भन्ने एउटा सोच आउन थाल्यो 2016-17 अनि त्यसपछि अब यहाँ आएर काम गर्न थाल्यो. फिलोसफी अफ प्रोजेक्ट जिरो भनेको चाहिँ जिरो कम्प्रोमाइज. युजरहरूले चाहिँ केही कुरामा कम्प्रोमाइज गर्न नपर्ने हिसाबले नै अगाडि बढेका छन्. त्यही भएर विशेष गरी यो इलेक्ट्रोनिक भन्दैछ होइन. हजुर हजुर, यो चाहिँ 100% विद्युतीय मोटरसाइकल. सो हाम्रो एउटा ब्याट्री प्याक हुन्छ, 6 kWh ब्याट्री छ. त्यसले चाहिँ हाम्रो कन्ट्रोलर मोटर यसरी हामीले एउटा आर्किटेक्चर एउटा सेटअप गरेका छौँ कि एक चार्जमा 230 km रेन्ज दिन्छ र त्यो पनि सकिएपछि पनि 2 घन्टामै. हाम्रो एकदमै पावरफुल अनबोर्ड चार्जर छ जसले चाहिँ 2 घन्टामै चार्ज गर्नु मिल्छ फेरि होइन. त्यो भन्नाले अनि मोटर चाहिँ 30 kW छ पावर आउटपुट होइन, जुन भनेको नर्मल मान्छेलाई 40 horsepower भन्दा अझ रेलेभेन्ट लाग्छ होला होइन. सो यो तिनवटा फिगर जुन 30 kW पावर, 230 km रेन्ज र दुई आवरमा चाहिँ फुल चार्ज हुने यो तिनवटा फिगरले चाहिँ हामी एकदमै कन्फिडेन्ट छौँ यो चाहिँ साँच्चीकै नै जिरो कम्प्रोमाइज प्रडक्ट हुन्छ भनेर. नेपाली मोटरसाइकल प्रडक्ट कुन समुदायलाई अथवा कुन क्याटेगोरीको ग्राहकहरूलाई टार्गेट गरेर बनाउँदै हुनुहुन्छ? अब यस्तो टार्गेट ग्रुप यस्तो हुन्छ नि, त्यो त्यस्तो भनेर एकदम कम्प्लिकेटेड गरेर हामीले मार्केट सेगमेन्ट यस्तो यस्तो भनेर गरायो भन्दा पनि एज अ एउटा नेपाली जुन स्टिरियोटिपिकल एउटा भ्यू छ होइन, नेपाली डिजाइन नेपाली इन्जिनियर प्रडक्ट भन्ने बित्तिकै जुन खालको एउटा अलिकति लोअर क्वालिटीको हो कि भन्ने एउटा जनसमुदायमा एउटा खालको भ्यू पोइन्ट छ नि त होइन, त्यो धारणा छ. हो त्यो धारणालाई चिर्नलाई नै हामीले यो खासमा एउटा फ्ल्यागसिप मोटरसाइकलको डिजाइन गरेका छौँ होइन. अब यसमा चाहिँ हामीले एउटा सर्टन ग्रुपभन्दा पनि पिपल हु रियली इन्सपायरिङ प्रडक्ट जसले ओन गर्नु खोज्नुहुन्छ त्यो त्यो उहाँहरूलाई चाहिँ हो होइन. जस्तो यतिकै भन्दा पनि अहिलेको युवाहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ कि इलेक्ट्रिक भेहिकल भनेपछि उहाँहरूको त्यसको पोटेन्सियल कति हुन्छ र त्यसको टेक्नोलोजी कहाँ पुगिसकेको छ भन्ने थाहा छ उहाँहरूलाई होइन. सो युवा त त्यस्तो यति नै यतिकै पनि हामीहरूले टार्गेट ग्रुपमै पर्नुभयो होइन. तर युवा बाहेक पनि जो पनि भनौँ न एउटा नेपालमा यस्तो खालको वर्ल्ड क्लास प्रडक्ट डेभलपमेन्ट भएको छ भने र त्यो इन्सपायरिङ प्रडक्ट चाहिँ ओन गर्न चाहनुहुने व्यक्तिहरूलाई पनि टार्गेट गरेको छौँ. अन्य कम्पनीहरूको मोटरसाइकलहरू हुन्छ नि त्योभन्दा तपाईँहरूको मोटरसाइकलमा के फरक हुन्छ होइन, कस्टमा कति फरक हुन्छ र यसको इन्जिनियरिङ भित्र सिस्टमहरूमा कति फरक हुन्छ अथवा फरक हुँदैन के हुन्छ? अब हामीले नेपाल नेपाली बजार र केही हदसम्म टु सर्टन एक्सटेन्ट हामीले ग्लोबल टु विलर सेगमेन्ट नै हेर्ने हो भने हामीहरूको प्रडक्ट चाहिँ अलि एकदमै फरक नै छ. एउटा फन्डामेन्टली एउटा प्रडक्ट त्यो इलेक्ट्रिक मोटरसाइकल नै भइहाल्यो. सो पावर ट्रेनिङ क्वालिटीमा कतिको फरक हुन्छ? क्वालिटीमा चाहिँ हामीहरू चाहिँ अन पार अर बेटर, लाइक हामी चाहिँ त्यही भएर हाम्रो यो जिरो कम्प्रोमाइज अगेन त्यही पोइन्ट आउँछ होइन. हामीले नेपालमा चाहिँ बनाएर तापनि इन्जिनियरिङ र जुन खालको क्वालिटी छ जुन खालको रिसर्च डेभलपमेन्ट यहाँ यो प्रडक्टभित्र गएको छ होइन, त्यो चाहिँ हामीले ग्लोबल मार्केटको लागि नै टार्गेट गरेर त्यसरी हामीले आफ्नो काम पल्सर एपाचीहरू अहिले लेटेस्ट चलेको राम्रो बाइकहरू छन् यिनीहरूको दाजुमा पुग्न सक्छ यहाँहरूको बाइक? डेफिनेटली हामीहरूको चाहिँ एक्चुली अझ यी बजारमा चलिरहेको मोटरसाइकलहरू भन्दा पनि अझ विशेष धेरै फिचर्सहरू र जुन खालको रिलायबिलिटी र रोबस्नेस हुन्छ उनीहरूको सिस्टममा हामीहरूले चाहिँ त्यही नै रिलायबिलिटी र रोबस्नेसलाई चाहिँ कम्पिट गर्ने सोचले हामी अगाडि बढिरहेका छौँ. अहिले तपाईँहरूको टिममा कतिजना हुनुहुन्छ? अहिले हामीहरूको चाहिँ 10 टिम भएको छ, त्यसमध्ये 9 चाहिँ फुल टाइम इन्जिनियर्स हुनुहुन्छ, एकजना दाई चाहिँ हाम्रो बिजनेस डेभलपमेन्ट, उहाँले बिजनेस साइड म्यानेजमेन्ट हेरिराख्नु भएको छ. यसको प्रमुख को हुनुहुन्छ र अन्य मेम्बरहरूको सर नाम भन्न सक्नुहुन्छ? हजुर, अब फाउन्डर चाहिँ म 2017 डिसेम्बरमा मैले अब यसको संस्थापना गरेँ यो कम्पनीको. त्यसपछि 2-4 महिनामै यो एउटा अर्ग्यानिकली नै कम्पनी फर्म हुँदै गयो. त्यसपछि मेरो दाई बचल पाण्डे चाहिँ जोइन गर्नुभयो अनि त्यहाँबाट हामी भनौँ न अफिसियली नै अगाडि बढ्यौँ र जुन 2018 चाहिँ हाम्रो अरू इन्जिनियर साथीहरू पनि हाम्रो टोलीमा आई संलग्न हुनुभयो होइन. त्यसमा कनिष्क सुवाल हुनुहुन्छ मेकानिकल इन्जिनियर अनि कृष्णप्रसाद श्रेष्ठ हुनुहुन्छ हाम्रो इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ गर्नुभएको छ र सुलभलाल श्रेष्ठ हुनुहुन्छ जसले चाहिँ एम्बेडेड सिस्टम यो हाम्रो भेहिकलको सफ्टवेयरहरू हेरिराख्नु भएको छ अनि सार्थक शर्मा पौडेल छ उसले चाहिँ हाम्रो मोबाइल एप छ हाम्रो आफ्नै मोटरसाइकलको सो उसले त्यसको
एप्लिकेसनहरू डेभलप गरिरहेछ। असै स्ट्रेस छ जसले चाहिँ टेस्टिङहरू जुन खालको जुन हामी डिजाइन गरिरहेछौँ र सिमुलेसन गरेर भ्यालिडेट गर्छौँ त्यो चाहिँ रियल वर्ल्डमा पनि टेस्ट गरेर त्यो लोडहरू दिएर टेस्ट गर्ने काम गरिरहेछ। र अद्वैत रिजाल भन् अलि हाम्रो अलि नयाँ पछिल्लोमा जोइन गरेको अद्वैत रिजाल भयो, ठाकुर पौडेल र रचिन्द्र श्रेष्ठ, जो उनीहरू चाहिँ मेकानिकल र यो ब्याट्री सिस्टम्समा चाहिँ इन्टर्नल आरएनडी ब्याट्री सिस्टम हाम्रो आफ्नै इनहाउस इन्टिग्रेसनको लागि काम गरिरहेछ। एकदमै इनर्जेटिक हजुर तपाईँहरूको टिम छ, नेपालले पक्कै पनि भविष्यमा तपाईँहरूको टिमबाट केही पाउँछ होइन, हामी यसरी आशा गरौँ। एकदमै 100% हामीहरूले चाहिँ त्यही सोचले अगाडि बढिरहेका छौँ र हामीले अहिले यो एउटा कन्सेप्ट मात्रै ल्याएका हौँ होइन, अब यो हाम्रो 2020 चाहिँ प्रडक्सन मोडल कमर्सियली नै अगाडि आइन्छ हामी, र त्यसपछि चाहिँ हाम्रो 5 इयर्स 10 इयर्स माइलस्टोन्सहरू पनि अलरेडी हामीले सोचिसकेर त्यही अनुसार अगाडि बढिरहेका छौँ। र त्यही भएर हामी नेपालीहरूले चाहिँ बजारमा यात्रीको मोटरसाइकल मात्रै होइन कि त पछि अझ एक्साइटिङ कुराहरू हुन पनि सक्छ होइन, त्यो चाहिँ एकदमै आश गर्दा हुन्छ भनेर। यहाँको यात्री मोटरसाइकलबाट यात्रा सुरु भएको छ, यो वर्ल्ड वाइड हुनसक्छ एकदमै। हामीले त्यही त कम्पनीको भिजन यसरी स्टाब्लिस गरेछौँ कि हामी नेपालको एउटा सिटीमा हामीले क्रिएट गर्नुभन्दा पनि ग्लोबली नै अगाडि बढ्ने भन्ने मनसायले नै हामी अगाडि बढेका छौँ। टु व्हिलर मात्रै कल्पना गर्नुभएको छ कि फोर व्हिलर पनि गर्नुभएको छ यतिखेर? हजुरले म त्यही मैले अघि भने होइन, यो हाम्रो 5 इयर 10 इयर माइलस्टोन्सहरूमा चाहिँ डेफिनेटली हामी यात्री डिजाइन स्टुडियो चाहिँ एउटा मोटरसाइकल म्यानुफ्याक्चरर भन्दा नि टेक कम्पनी भनेर हामी आफूलाई हेर्छौँ होइन। सो त्यो त्यसको मतलब चाहिँ अब हामीले अहिले मोटरसाइकल बनाइरहेछौँ तर एट सर्टन पोइन्ट हामीले चारपाङ्रे अथवा हुन्छ नि कम्प्लिटली डिफ्रेन्ट एकदम एक्साइटिङ प्रडक्ट्सहरूमा नि हामीले काम गर्ने भनेर सोच बनाइसकेका छौँ। यसरी बुझौँ, यात्री कम्पनी पछि एनी पनि एनी भेहिकल प्रडक्ट गर्न सक्नुहुन्छ? हजुर त्यही नै हो हाम्रो छोटकरीमा भन्नुपर्दा चाहिँ अहिले हामी इलेक्ट्रिक मोटरसाइकल बनाइरहेको छौँ, पछि हामीले आफ्नो प्रडक्ट लाइनअपमा धेरै कुरा डाइभर्सिफाई गर्ने प्लान छ। अहिले इलेक्ट्रोनिक मोटरसाइकल हामीले पछाडि देखिरहेका छौँ, यो अब कम्प्लिट भइसक्यो कि के छ बाँकी? अब यो पछाडिको चाहिँ हाम्रो भर्जन 2.1 भनिरहेछ हामीले होइन, सो हाम्रो यो एक्चुली थर्ड इटरेसन हो अलरेडी। सो योभन्दा अगाडि दुईवटा डिजाइन अलरेडी भइसकेको छ र त्यो फर्स्ट डिजाइन पछि टेस्टिङ गऱ्यौँ हामीले होइन, त्यसलाई अझै इम्प्रुभ गर्दै भर्जन 2 बनायौँ, त्यसपछि अझै टेस्टिङ गरेर अझै इम्प्रुभ गरेर भर्जन 2.1 छ र अब यो चाहिँ प्री प्रडक्सन मोडल हो 2.1। यसलाई अझै हामीले रिफाइन गरेर जे जे फिडब्याकहरू आएको छ एकदम पोजिटिभ फिडब्याक आएको छ होइन, तर पनि अझै कन्स्ट्रक्टिभ फिडब्याकहरू जे जे आएको छ हामीले त्यो सबैलाई इन्कर्पोरेट गरेर चाहिँ हामीले अब अर्को साल 2020 चाहिँ योभन्दा अझै राम्रो बनाएर चाहिँ हामीले प्रडक्सन कमर्सियली नै आउने प्लान गरिरहेका छौँ। अहिले यो कहिले लन्च गर्नुहुन्छ? यो चाहिँ अब त्यही समर 2020 भनेको जुन जुलाईतिर चाहिँ हामीले लन्च गरिन्छ अफिसियली। कति प्रकारको हुन्छ, एउटै प्रकारको बाइक हुन्छ कि त्यो समयमा दुई तिनवटा प्रकारको बाइकहरू दिन सक्नुहुन्छ? हजुर ओभरअल डिजाइन चाहिँ हाम्रो यात्री प्रोजेक्ट जिरोको यही नै हुन्छ, तर यसमा दुईवटा भर्जन चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले अब पछाडि देख्नुहुन्छ क्याफे रेसर भनिन्छ होइन, एकदमै अग्रेसिभ स्ट्यान्सको मोटरसाइकल हो। यसमा चाहिँ भनौँ एकदम शौखिन पारखी मोटरसाइकलको पारखीहरूलाई थाहा हुन्छ यो यसको प्रोपोर्सन्सहरू, अनि त्योमध्ये अब अलिकति एर्गोनोमिकली अलिकति लेस पावरफुल स्ट्यान्सको चाहिँ हामीले स्क्रैम्बलर मोडल पनि निकाल्छौँ। त्यो भनेको चाहिँ ह्यान्डल बार अलिकति रेज हुन्छ माथि हुन्छ, शरीर पनि अलिकति अपराइट हुन्छ। र त्यो दुईवटा मोडलको चाहिँ हामीले ओभरअल डिजाइन ल्याङ्ग्वेज एउटै भए तापनि दुईवटा एर्गोनोमिक मोडलमा चाहिँ दुईवटा निकालिन्छ। यो यसको यो जुन अहिले तयारी भइरहेको छ भइसकेको छ होइन, यसको रेन्ज कतिसम्म पुग्न सक्छ एमाउन्ट? तपाईँले प्राइस भन्नुभयो, प्राइस चाहिँ हामीले अफिसियली अहिले रिलिज गरेको छैन होइन, अन्दाजी हामीले योभन्दा हाई हुन्छ है भन्ने खालको केही भन्न सक्छौँ होला? त्यो भन्दा पनि म एउटा स्टोरी सानो एउटा भनिहाल्छु ब्याकग्राउन्ड होइन, के भन्दाखेरि हामीहरूले चाहिँ एकदमै प्रिमियम मोटरसाइकल नै बनाउनु खोजिरहेछौँ नेपालमा बसेर, जुन ग्लोबल म्यानुफ्याक्चरहरू छ उनीहरूभन्दा हामी केही कम छैन भनेर त्यसरी अगाडि बढेको भएर यो चाहिँ एकदम प्रिमियम नै हुन्छ। तर यसको चाहिँ हामीले रिभिल अलि नगरेर अलिक पछि मार्चमा गर्ने चाहिँ किन प्लान गरेर भन्दाखेरि हामी चाहिँ त्यो बेला एउटा ओपन हाउस होस्ट गर्छौँ, त्यो ओपन हाउसमा चाहिँ मिडियाको साथीहरू अरू प्रि अर्डर्स बुक गर्नुभयो अरू यतिकै पनि के रहेछ भनेर इन्ट्रेस्ट हुने मान्छेहरू चाहिँ आउनुहुन्छ र बिहाइन्ड द सिन्स, अब यो त हाम्रो एउटा सानो आरएनडी ल्याब मात्रै छ होइन, त्यो बेला चाहिँ हाम्रो एउटा फ्याक्ट्री हुन्छ
जुनमा हामी अलरेडी काम सुरु गरिसकेकासम्म होइन त्यो फ्याक्ट्रीमा चाहिँ बिहाइन्ड द सिन्स कस्तो खालको टेस्टिङ भइरहेछ, कुन खालको सेफ्टी कन्सर्न्सहरू हामी कति सिरियसली लिइरहेछ होइन, कुन खालको आरएनडी भइरहेछ, अनि टेस्ट राइड्सहरू गरेपछि र साँच्चीकै एउटा कम्पनी एज अ कम्पनी उहाँहरूले थाहा पाएपछि पछाडिको टिमको बारेमा बुझेपछि उहाँहरूले होइन त्यो सबै बुझेर जब उहाँहरूले अप्रिसिएट गर्न सक्नुहुन्छ यो ए यो लेभलको काम चाहिँ भइरहेको रहेछ भनेपछि अनि त्यो इभेन्टमा चाहिँ हामीले अफिसियली चाहिँ त्यसको प्राइस लन्च गर्ने भनेर सोचिरहेको छ। मोटामोटी त तपाईँहरूलाई यति नै कस्ट चाहिँ लाग्छ भन्ने त थाहा भइसकेको छ होइन? अब हामीलाई त एक्ज्याक्टली यति रुपियाँ यति पैसा भनेर नै थाहा हुन्छ प्राइस यसको त होइन, कमर्सियली चाहिँ अब यसको प्राइस त्यही मैले भन्नै मिल्दैन अहिले चाहिँ होइन, तर प्रिमियम चाहिँ यो मोटरसाइकल चाहिँ प्रिमियम सेगमेन्टकै हुन्छ। मोटरसाइकलको नाम चाहिँ यात्री राख्नु भएको छ होइन? हजुर, मोटरसाइकलको नाम भन्दा पनि मोटरसाइकल यो एज अ कम्पनीको नाम चाहिँ यात्री भयो होइन। अब यो यही एक्ज्याक्ट मोटरसाइकलको मोडल चाहिँ पी जिरो भनेर छ हामीले प्रोजेक्ट जिरो। सो एउटा ब्याक स्टोरी चाहिँ अब हामीले जब म यहाँ नेपालमा आएँ त्यो बेला हामीले जिरोबाटै सुरु गऱ्यौँ होइन, कुनै इन एभ्री सेन्स भनौँ न हाम्रो आफ्नो एउटा आइडिया थियो तर त्यो बाहेक अरू सबै जिरो थियो होइन। सो त्यो हिसाबमा नि जिरो भयो र अब एमिसन्सको हिसाबमा होइन जुन खालको वायु प्रदूषण ध्वनि प्रदूषणहरूको छ त्यो पनि अब जिरो छ र सब ती कुराहरूले गर्दाखेरि चाहिँ प्रोजेक्ट जिरो भन्ने चाहिँ एकदम फिटिङ हुन्छ यो मोटरसाइकलको लागि। पहिलो प्रोजेक्ट जिरो भयो होइन, यस पछाडि प्रोजेक्ट वान प्रोजेक्ट टू बढेर जान्छ हो? त्यसरी चाहिँ हामीले सोचेको छैन, हामीले चाहिँ यो फ्ल्यागसिप मोडल हुन्छ प्रोजेक्ट जिरो भनेर यो सधैँ नै मोडल चेन्ज हुँदै गए पनि यो प्रोजेक्ट जिरो नै हुन्छ र हाम्रो सबभन्दा टप अफ द लाइन अब अहिले हाम्रो स्टार्टिङ पोइन्ट यो छ। अब 5 इयर्स डाउन द रोड 10 इयर्स डाउन द रोड यो अझै धेरै नै खतरा भएर जान्छ होइन, त्यो बेला पनि प्रोजेक्ट जिरोकै नामले अगाडि बढिरहन्छ। तर हामीले अरू प्रडक्ट ल्याउँदाखेरि अब त्यसलाई प्रोजेक्ट वान प्रोजेक्ट टू चाहिँ भनिँदैन, अरू नै मोडलको नामबाट ल्याइन्छ। तपाईँहरूको यो प्रडक्टलाई धेरै मानिसहरूले देखिसक्नु भएको छ होइन, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, कतिखेर यो आउँछ र हामी कुदाउन पाउँछौँ भनेर वेट गरेर बस्नु भएको छ र तपाईँहरूलाई माया गरिदिनु भएको छ, उत्साह थपिदिनु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ? त्यही अगेन प्रोजेक्ट जिरोको फिलोसफी जुनबाट सुरु गरियो हामीले होइन, नेपालीहरूले चाहिँ जति पनि यो नेपाली प्रडक्ट डिजाइनमा जुन लोअर क्वालिटीको प्रडक्टहरू देखिराख्नु भएको छ होइन, र जसले चाहिँ इलेक्ट्रिक भेहिकलहरूमा स्विच गर्दाखेरि जुन कम्प्रोमाइज गर्नु परिरहेको थियो होइन, ती विषयहरूलाई चाहिँ हामीले एड्रेस गरेर हामी आउँदैछौँ भनेर चाहिँ त्यो एउटा मेसेज चाहिँ दिन चाहन्छौँ। तपाईँहरूको यो टिमबाट हामी सबैले सम्पूर्ण नेपालीले लगायत हामीले ठुलो आशा गरेका छौँ होइन, तपाईँहरूले नेपाललाई केही दिन सक्नुहोस् यो हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। टाइम दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँसम्म आएर मेरो मनको कुरा नि र यहाँ हामीले गरिरहेको कुराहरू देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।